welcome back to our channel. Welcome back to our channel. Yes, we are back with another video. अनि हामी खाना गइरहेको छौँ आज खसीको मासु. यस मटन खसीको मासु छ आज हाम्रो खानामा. यस खसीको मासु, साग छ, सलाद, खोर्सानी, अचार, पिरो अचार छ, पिनेको. यस पिनेको हातले पिनेको हो. अनि यो खाना यो मासु चाहिँ फेरि दाउरामा पकाएको हो आगो फुकेर चुलोमा. एन्ड दाल छ त्यहाँ हामीसँग. एन्ड अब ढिलो नगरौँ, लेट्स स्टार्ट. बाबुको लागि दही छ, उसलाई धेरै मनपर्छ दही दुध एकदम मनपर्छ मेरो बाबुलाई. लाग्यो के यस धेरै मनपर्छ दहीहरू. दाल यो खसीको मासु. यस खसीको मासु मन लाग्दैन. ओके अनि झोल हालिदिन्छु. हेर्दै लाग्यो मम्मी. दिदी दाल चाहिँ मन नखाने. दाल हालिसक्यो बाबुलाई. भयो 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 भयो. दही दहीमा चिनी छ. ए छ नि. हेरेर खाएर दही. के तिमी चिनीको लागि खान्छौ दही? धेरै चिनी खानु हुँदैन नि त बाबु. अलिकति हाल्नु न यहाँ चिनी. भोलि हालिदिन्छु ल. भोलि म फेरि के चाहिँ पिरो हुन्छ है मुखमा पिरो हुन्छ. कसले भोलि खुर्सानीले खोर्सानीले पिरो हुन्छ. सानी चाहिँ छैन. दिमा हाल्नुपर्छ. फेरि है ल अब खाना गयौँ हामी. खानुहोस् है. सिको मम्मी जस्तै नमिल्ने हो. यता राख्दै ल अब स्टार्ट गर्नुहोस् है. यता ल ल खानुहोस् है. मन लाग्दैन मलाई. खानुहोस्. मम्मी साग खान मन लाग्दैन मलाई. ओहो साग खान भनेपछि ठुलो मान्छे कसरी भन्छ? ले वाउ यम्मी. रोटी लाए. अनि उतन लाए. दाल हाले चाहिँ उले जानु पर्छ होला. कसले खानुहोस्. ये पसंद है ये वाला भात. आपको लगता है? माँ को पसंद है. मुझे तो लगता है किसी किसी में फिर चिनी हाल्नु. अम्मा चीनी डालनी हो सकती चिनी महा नौटंकी. नौटंकी अनि मुगालमा भात लाने हुन्छ. त्यस्तो भन्नु हुँदैन है. म त नराम्रो मान्छे भन्छु नि. अनि बाबु गुड बोय होइन त. ललिपप बाटोहरूले पिट्छमी पिट्नु हुन्न नि त. अरूले पिट्नु हुन्न. पिट्छमी बदमासी गर्नु हुँदैन. खाएकै छैन पहिला आँप निकालिरहेछ. त्यस्तो गर्नु हुँदैन है बाबु. आफू भइरहेको देऊ. मन परेको मान्छे. बोलता है टोड़ा कह रही सब. ये थोड़ा सा है हो सकता है. मिठो छ बाबु. यस खानुहोस्. थोड़ा तुम हाँ
मिठो छ मिठो छ मिठो भयो अब भने भात पनि खानु छ है हाम्रो भात हाल्दै मज्जा खाली छ त पहिला यो सबै सकाउनु- मम यो खानुहोस् पहिला यो सघाउनुहोस् न कति छ त सिधै मम नम्बर फर्स्ट होइन म फर्स्ट हुन्छु म फर्स्ट है मम्मी मिठो छ पानी पानी लास्टै मसको राखेर पानी परेको छ अनि त्यही भएर कहिले पानी पर्छ कहिले घाम लाग्छ ए दाल हमको हो गया बाबुको कहाँको कति धेरै छ अरू मैले त खाइसक्यो नि छैन आरामले खानुहोस् बाबु किन पसाएको अहिले खाएपछि नाच्नु के ल मम्मी नानी खाएपछि म त नानीले खाएपछि त्यही त है ढिङ्गा हालिदिएपछि बदमासी काँक्रो पनि खानुहोस् मेरो यो होइन यो बाबुको हो यो मेरो हो खा अझै छ भात छिप्रो छ पारेको छिप्रो छ नि म एकैछिन खाइदिन्छु खानु चाहिँ बाबु खानुहोस् खोलामा बग्यो मेरो खोलामा बग्यो मेरो खोलामा बग्यो खानुहोस् है बाबु खानुहोस् काको काको छाक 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 दही खानुहोस् दही पनि दही पनि मात्रै खाने अब भात नखाने पुग्यो मैले पुग्यो केही खाएको छैन न काँक्रो खाएको न प्याज खाएको न के खाएको मम्मी यहाँ राखौँ मम्मी हात धोइहाल्छु है अहिले होइन अहिले खानु
मासुको मासु मिठो बनेछ दाउरामा अनि पकाएको त बाहिर आगो फुकेर टाइम लाग्छ तर मिठो आगोको हुन्छ बनाना बाहिर आगो बनाएको नि त मम्मीले होइन मैले के गर्दैछ बाबु गाडी खेल्दै थियो नि त बाहिर उम्, बाहिर बाटो बनाएर या। उसलाई दे खायो नि काकुर चाहियो मासु खायो नि जो काट दिएको वही खा लिया बस दाल हालिदिउँ अर्को छोरे डटर जस्तै भयो लोतो जस्तै पाँच लोटो बाबु लोतो म कहाँ लोतो हुने पाँच लोटो केमा बाजु दल लोटो जस्तो देखिरहेको छ म त बाजु जस्तो देखिरहेको छ त्यही भएर अघि टिका लगाएको थियो के लाग्छ त के लगा किनकि मेरो बिहे भयो त्यही भएर के रे खाना खाना नै भन्नु हुँदैन नि होइन म अन्त्यमा हालिदिन्छ हो आफूभन्दा ठुलोलाई राम्रोसँग बोल्नुपर्छ मैले त ललिपप पनि नदिनु म सबै किन खाइदिन्छु खान्छ पुछ्न कन्देर कसले किनेर दिन्छ त ललिपप म भनिदिन्छु बोले नदिनु भनेर भेजिदिनु त बाबु हो यु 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 के भयो हमको थोड़ा सा ला दो दो पीस दो खा लो तो अरे हाँ छोड़ दो क्षमा छोड़ दो छोड़ दो लो तो का इसका है यहीं डाला वाला के खाना खानुहोस् न त नहीं हो गया लो तो कार्टून जस्तै देखिरहेको छ को जस्तो रे खानु स्कूल खुलने के बाद जाएगा कि नहीं स्कूल एकैचोटि नै पठाएंगे खानुहोस् यो पनि इसको तो बच्चा लोगों को वैक्सीन नहीं आएगा ना हाँ यहाँ तो नहीं है इनके तरफ भी नहीं है खानुहोस् न बाबु
मिठो छ कति मिठो छ खानुहोस् यो पनि वाउ मजा आ गया मेरे फेस में देखो किन के गर्ने त खाइदिउँ त खाने हो अझै खाने गयो सादा भात बस्नुहोस् न त नै न फेरि राम्रोसँग बस्नुहोस् यसमा यस्तो खाने हो खानुहोस् झोल पनि खाने मल्दियो यसमा खाने ल छिटो गर्नुहोस् है बाबु भयो त भयो हुन लाग्यो होइन हस् त गाइज हामीले खाइसक्यो हो घर धेरै खायो आज त थपेर खाएको छ यस धेरै मिठो भयो थप्पी थप्पी खाइयो बाबुले चाहिँ मासु खाएन होइन ल आजको लागि यति नै यस भिडियो अनि बाई बाई गर्नु पर्यो नि त अब होइन ल बाई बाई टाटा बाबु किन रुनु भएको राम्रोसँग बाई बाई गर्नुपर्छ नि त ल बाई बाई खै स्माइल वेयर इज योर स्माइल स्माइल बाई बाई